बजारतिर हाले क्रम जारी छ अब लु हामी यता यताको यता नमस्कार लु घर आज हाम्रो पित्र नआगी छ अनि कति सबेर यता नि कसकोमा को चिन्दिन म चिन्दिन प्रदीप चाहिँ को हाम्रो पापाले खोइ हाम्रो के गर्नु बोकाइहाल्नुहुन्छ कुन चाहिँ अरे कुन चाहिँ अरे कल्पना ठुलो होटलै छ भनेको ऊ हो कि के हो शुक्र सरको प्रदीप भनेको को सेरिनाहरू ए ल म अब अघि त्यत्रो परदेखि ल्याउँदा चाहिँ हुन्छ मैले यति के हुन्छ त भइहाल्छ त हाम्रो पापाले चाहिँ कागती पठाउनु भएको रहेछ है मागेको तर बिर्सेर अब म पुऱ्याउनु खुकुरी कहाँ बासीवाद खा मेरो छोरी मलाई छोडेर कहाँ पुगिसक्यो कति राम्रो ठाउँ छ हाम्रो यस्तरी भर मेरो छोरी आफै जाँदैछ साह्रै राम्रो छ सबै राम्रो भ्युजले झन् आहा कति राम्रो यो चाहिँ धरान जाने रोड हो हाम्रो घर सिन्द्राङ पनि जाने हो फलामढुङ्गा जाने हो पात्रीधारा जाने हो हसनपुर जाने हो सबै यही बाटोदेखि गाडी छुट्ने हो पर्खिनु नि हौ नानी छोरी त सुतिस हौ त्यसरी हिँडेपछि ल केही देखाएन भन्ने बित्तामा यस्तो छ भिडको छेउमा यसरी छ यसरी छ पाहाडको बाटो कुनै कुनै ठाउँमा त भइहाल्छ नि त्यही पनि हाम्रो यतिको बाटो राम्रो छ
هاني وبرع تيكسي قلق ديرت موضوع تاني لا هي زين شنو لا مو بعد مو يقعد